इलामको माई जोगमाई गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत र लेखा अधिकृतको अश्लील क्रियाकलापको भिडियो सार्वजनिक। सीसीटीभी फुटेजमा कैद भएको अश्लील क्रियाकलापको भिडियो सामाजिक सञ्जालमा भाइरल। यस्ता कर्मचारीलाई कारबाही गर्नुपर्ने जनगुनासो। नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि सांघातिक आक्रमण। पूर्व मन्त्री समेत रहेका यादवमाथि खुकुरी हान्ने कथित अभियन्ता श्यामबाबु सापकोटा पक्राउ। एमाले अध्यक्ष केपी शर्मा ओली र क्षितिज थेबेमाथि जे पनि हुन सक्ने धम्की। जनजाति महासंघमा देखियो विवाद, धरानमा मुठभेडको चेतावनी। पासाङ शेर्पा भन्छन् सत्ता संरक्षित भिजिलान्तेको प्रतिवाद एमालेका आदिवासी जनजातिले गर्छन्, परिणामको जिम्मेवार सरकार हुनेछ। भ्रष्टाचार र तस्करीमा संलग्नहरूले मलाई हटाउन खोज्दैछन् भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको दाबी। सरकार र गृहमन्त्री दुवै टिक्छ भन्दै नारायण काजी श्रेष्ठको धारणा। अब नेकपा एमालेमा पहिरो जाँदैछ भन्दै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको दाबी। लुम्बिनी एमालेको अध्यक्षमा राधाकृष्ण कणेल विजयी। विधामा चलाइएका सरकारी गाडी युवा संघको निगरानीमा कारबाहीका लागि ट्राफिकको जिम्मा लगाइयो। सम्पत्ति शुद्धिकरण विधेयकमा सहमति जुटाउन संसदीय उपसमिति गठन। कक्षा 12 को पूरक परीक्षाको समय तालिका परिवर्तन। अब कहिले हुँदैछ परीक्षा, यसको बारेमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। संयुक्त राज्य अमेरिकाको सेना बन्दोबस्तीका सामानहरू सहित नेपाल आउँदै। भदौको 24 गतेदेखि असोजको 12 गतेसम्म अमेरिकी सेना काठमाडौँमा रहने। किन आउँदैछ अमेरिकी सेनाको जम्बो टोली नेपाल, यसको विषयमा पुरै जानकारी। आज श्री कृष्ण जन्माष्टमी, देशभर सार्वजनिक विदा। ललितपुरको पाटन स्थित कृष्ण मन्दिरमा भक्तजनको घुइँचो। पाटनको कृष्ण मन्दिरमा राष्ट्रपति रामचन्द्र पौडेलले गरे दर्शन। एनआरएनले नेपाली नागरिकता पाउने बाटो खोल्यो। कसरी लिन सक्छन् एनआरएनले नागरिकता, यसको बारेमा पुरै जानकारी। साना तथा घरेलु उद्यमीहरूको संरक्षण गर्नु सरकारको पहिलो कर्तव्य रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालको जिकिर। नेपालले कोदो उत्पादन बढाउनु पर्ने कृषि मन्त्री बेदुराम भुषालको टिप्पणी। एकै पटक 51 वटा विद्युतीय चार्जिङ स्टेशन सञ्चालन भयो। विद्युतीय सवारी साधनको प्रवर्धनका लागि सहुलियत दिन सरकार तयार रहेको ऊर्जा मन्त्री शक्ति बस्नेतको भनाई। विद्युतीय चार्जिङ स्टेशन बनाउन निजी क्षेत्र आउनुपर्ने कार्यकारी निर्देशक कुलमान घिसिङको धारणा। ललितपुरमा महिला उद्यमी मेला 2080 सुरु। मेला भदौको 24 गते आइतबारसम्म चल्ने। नेप्सेले 11 नयाँ ब्रोकरलाई दियो धितोपत्र कारोबारको सदस्यता। संयुक्त राष्ट्र संघ महासभाको 78औं अधिवेशन सुरु। थाइल्याण्डका नयाँ प्रधानमन्त्रीले राजाबाट गरे शपथ ग्रहण। टर्कीमा बाढीका कारण 2 जनाको ज्यान गयो, 4 जना बेपत्ता। चीनको गन्झाओबाट दक्षिण अमेरिकासम्म नयाँ कार्गो रुट सञ्चालन भयो। एसिया कप खेलेर फर्किएको नेपालको क्रिकेट टिमको भव्य स्वागत गरियो। अब चाहिँ हाई टाइम भइसक्यो, पूर्वाधारमा लगानी गर्नुपर्छ भन्दै स्वदेश फर्किएसँगै नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलको भनाई। वुमन्स टी20 विश्वकप एसिया छनौटमा नेपाल र युएई बीचको खेल रद्द र नेपालले अब सेमिफाइनलमा वुमेन्स टी20 विश्वकप एसिया छनौटमा थाइल्याण्डसँग खेल्ने। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आज दिनभरिका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नु होला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नु होला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। इलामको माई जोगमाई गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत र लेखा अधिकृतको अश्लील क्रियाकलापको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको प्रसङ्गबाट। इलामको माई जोगमाई गाउँपालिकाका प्रमुख प्रशासकीय र लेखा अधिकृतको क्रियाकलापको भिडियो सार्वजनिक भएको छ। पालिकाको कार्यकक्षमै अनैतिक क्रियाकलाप गरेको भिडियो आएसँगै माई जोगमाई गाउँपालिका चर्चामा रहेको छ। 3वटा सार्वजनिक भएको भिडियोमा प्रमुख प्रशासकीय र लेखा अधिकृत बीच अङ्कमालदेखि गालामा मुख जोड्ने सम्मको क्रियाकलाप गरेको देखिन्छ। कार्यालयको मुख्य पदमा रहेका कर्मचारीले पालिकामा सीसी क्यामेरा जडान भएको थाहा हुँदाहुँदै यस्तो हरकत गर्नुले कार्यालयलाई हेपेको भनेर आलोचना भइरहेको छ। कर्मचारीहरूले कार्यक्षेत्रभित्र गरेको यस्तो हरकतले सम्पूर्ण कर्मचारीको बदनाम भएको भन्दै सामाजिक सञ्जालमा आलोचना हुन थालेको छ। सामाजिक सञ्जालमा बाहिरिएको 3वटा भिडियोमा प्रमुख प्रशासकीय अधिकृत र लेखा अधिकृतले कार्यालय भित्रै गरेको हरकतका कारण गाउँपालिकाको बेइज्जती भएको गाउँपालिका अध्यक्ष कुशबहादुर थेबेले बताउनु भयो। उहाँले वास्तविकता बुझेर कारबाहीको प्रक्रिया अगाडि बढाउने भन्दै फुटेज केही दिन अघिको भएका कारण प्रशासकीय अधिकृत यसअघि नै गाउँपालिका छोडेर अर्को स्थानीय तहमा गएको भनिए
पनि उनलाई कार्यालयबाट आधिकारिक विदाई भने नगरिएको बताउनुभयो। गत साउन 18 गते जोगमाई गाउँपालिकामा आग लागेको घटना समेत भएको थियो। उक्त आगलागी दुई अधिकृत बीचको अनैतिक क्रियाकलापको प्रमाण नष्ट गर्नका लागि उनीहरूले नै लगाएको आरोप लागेको थियो। साउनको 18 गते राति कार्यालयमा आगलागी भएको थाहा पाएपछि स्थानीयले जनप्रतिनिधि, कर्मचारी र प्रहरीलाई खबर गरेका थिए। स्थानीय र प्रहरीको सहयोगमा केही क्षणमा आगो नियन्त्रणमा समेत लिएको थियो। 19 गते बिहान गाउँपालिका अध्यक्ष कुशबहादुर थेबेसहित जनप्रतिनिधि, कर्मचारी र प्रहरी बसेर आगलागीका कारण 13,60,600 अनुमानित क्षति भएको डेटा तयार पारिएको थियो। गाउँपालिका कार्यालय भवनको सर्भर भएको ठाउँमा आगलागी सुरु भएको अनुमान समेत गरियो। आगलागीबाट कार्यालयमा जडित सीसी क्यामेरा ध्वस्त भएको थियो, जसबाट इन्भर्टर सहित 4वटा ब्याट्री समेत जलेको थियो। कार्यालयको कागजपत्र भएको ठाउँमा आगलागी पुग्न पाएन, त्यसअघि नै आगलागी नियन्त्रणमा लियो। आगलागीबाट कागजपत्र कुनै नजलेको बताइएको छ। आगलागीका कारण र पत्ता लगाउन गाउँपालिका अध्यक्ष थेबेको संयोजकत्वमा प्रमुख प्रशासकीय अधिकृत काजीमान राई र राजस्व तथा सहकारी शाखाका अशोक लिम्बू सहितको समिति गठन भयो, तर प्रमुख प्रशासकीय राईको सरुवा भइसकेको छ। समितिमा प्रहरीका प्रतिनिधि, विद्युतका कर्मचारी र वडा नम्बर 1 का वडा अध्यक्ष रहने गरी छानबिन समिति बनेको छ। समितिले अहिलेसम्म के कारण आगलागी भयो भन्ने प्रतिवेदन आएको छैन। यस विषयमा गाउँपालिकाले कुनै जानकारी दिन नसकेको बताइएको छ। आगलागीको विषयमा प्रमुख प्रशासकीय अधिकृत राईले एउटा प्रमुख प्रशासकीय अधिकृतले कार्यालयमा आगलागी गर्न नसक्ने भन्दै आफूमाथि लागेको आरोप झुटो भएको दाबी गर्नुभयो। सामाजिक सञ्जालमा आफ्नो चरित्र हत्या गर्ने काम भएको उहाँको भनाइ छ। घटना भइ नै सक्यो, जसरी घटना घट्यो या घटाइयो भन्ने विषयमा छानबिनका लागि समिति नै गठन भइसकेको छ। गाउँपालिकाको उपाध्यक्ष प्रवीण राईले यस विषयमा आफूहरू गम्भीर भएर छानबिनमा लागेको बताउनुभयो। छानबिन समितिबाट आएको प्रतिवेदनपछि मात्रै गाउँपालिकाले आधिकारिक धारणा बनाउने उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, कर्मचारीको अश्लील क्रियाकलापले यति बेला इलाम चर्चामा छ। सामाजिक सञ्जालमा सरकारी कर्मचारी कार्यकक्षमा अनैतिक क्रियाकलापमा संलग्न भएको जुन खालको दृश्यहरू देखिएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि काठमाडौँमा धारिलो हतियार खुकुरी प्रहार गरी सांघातिक आक्रमण भएको छ। बुधबार दिउँसो भ्रिकुटी मण्डप स्थित रिपोर्टर्स क्लबमा आयोजित साक्षात्कार कार्यक्रममा सहभागी हुनुभएका यादवमाथि नुवाकोटका श्यामबाबु सापकोटाले धारिलो हतियार प्रहार गरेको बताइएको छ। खुकुरी प्रहारबाट घाइते यादवलाई उपचारका लागि वीर अस्पताल लगिएको छ। प्रहरीले खुकुरी प्रहार गर्ने युवालाई नियन्त्रणमा लिएको जनाइएको छ। पक्राउ पर्ने सापकोटा नुवाकोट जिल्ला विद्युत नगरपालिका 7 बस्ने 47 वर्षीय श्यामबाबु सापकोटा रहेको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता कुमोल ढुङ्गेलले जानकारी दिनुभएको छ। ढुङ्गेलका अनुसार उनी आफूलाई अभियन्ता भन्ने गर्छन्। एमसीसी को मतियार भन्दै सापकोटाले खुकुरी हानेको बताइएको छ। खुकुरी प्रहार गर्नु अघि उनी रिपोर्टर्स क्लबमा यादवकै भाषण सुन्दै थिए। नेपाली कांग्रेसका नेता यादवलाई भने ट्रमा सेन्टरमा लगिएको छ। पूर्व मन्त्री समेत रहनुभएका यादव रिपोर्टर्स क्लबमा आयोजित कार्यक्रमबाट बाहिरिएपछि नै सापकोटाले खुकुरी प्रहार गरेको जनाइएको छ। आदिवासी जनजातिहरूको छाता संस्था नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष समेतले हस्ताक्षर गरेको लोकतन्त्र विरोधी अतिवादी वक्तव्यका कारण आदिवासीहरूमै विभाजन आएको छ। महासंघ सबै राजनैतिक दलमा आबद्ध आदिवासी जनजातिहरूको छाता संगठन हो र यसलाई राज्यले समेत मान्यता दिएको छ। तर सोही संस्थाका अध्यक्ष ग्याल्जे शेर्पाले, एमालेका अध्यक्ष केपी शर्मा ओली र एमाले निकट युवा संघका अध्यक्ष क्षितिज थेबे धरान गएमा जे पनि हुन सक्ने चेतावनीयुक्त वक्तव्य दिएपछि खैला बैला मचिएको छ। महासंघ सहित यसका घटक संस्था किराँत याक्थुम चुम्लुङ, किराँत राई यायो शेर्पा संघ र पहिचान सहितको प्रदेश 1 नामाङ्कन अभियान समितिको तर्फबाट भदौको 18 गते जारी विज्ञप्तिमा एमाले अध्यक्ष ओली र युवा संघ अध्यक्ष थेवेले माफी नमागेमा जे पनि हुन सक्ने चेतावनी दिएको छ। नौबुन्दे वक्तव्यको 6औं बुँदामा आन्दोलनरत पक्षलाई चिड्याउने शब्दहरू प्रयोग गर्ने केपी ओली र उनको निर्देशनमा आउने क्षितिज थेवेले माफी नमागी हिँडेमा उत्पन्न हुन सक्ने परिणामको जिम्मेवार स्वयं हुनेछ भनिएको छ। थेवे अहिले चीन भ्रमणमा हुनुहुन्छ। उहाँ युवा संघको भदौ 23 र 24 मा धरानमा हुने प्रथम अधिवेशनमा आएमा प्रतिरोध गर्ने चेतावनी समेत विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा एमाले बाहेक अन्य दलको भने विरोध गरिएको छैन। युवा संघको अधिवेशन चुम्लुङको हलमा गर्ने भनिए पनि पहिचानवादीको धम्कीपछि सो स्थानमा गर्न नदिइने भएको छ। युवा संघका धरान इन्चार्ज देवश राईले अर्को स्थानमा गरिने बताउनु भएको छ। आदिवासी जनजाति महासंघ लगायतका साझा जातीय संस्थाहरूको नेतृत्वमा रहेको व्यक्ति सत्ता गठबन्धन दलमा आबद्ध भएका कारण एमालेमाथि आक्रमण गरिएको भन्दै एमाले निकट आदिवासी जनजाति महासंघले अब प्रतिवाद गर्ने चेतावनी दिएको छ। नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष शेर्पा नेपाली कांग्रेसका रामेछापका महाधिवेशन प्रतिनिधि रहेको बुझिएको छ। तर महासंघमा आएपछि साझा संस्थाको मर्यादा राख्नुपर्ने एमाले निकट आदिवासी जनजातिहरूको भनाइ छ। पहिचानवादीहरूको तर्फबाट जारी विज्ञप्तिमा भने एमाले नेताको नामै लिएर प्रतिकार गर्ने र जे पनि हुन सक्ने चेतावनी दिएको जनाइएको छ। त्यसो त नेपाल आदिवासी जनजाति महासंघका पूर्व अध्यक्ष समेत रहनुभएका नेकपा एमाले निकट लोकतान्त्रिक आदिवासी जनजाति महासंघका अध्यक्ष पासाङ शेर्पाले पहिचानको नाममा एमाले विरुद्ध आन्दोलन गर्नेहरू सत्ता संरक्षित भिजिलान्तीहरू भएको बताउनु भएको छ। शेर्पाले आदिवासी जनजाति महासंघ र अन्य जातीय घटकहरू जस्ता साझा संस्थाले पहिचानको
आन्दोलनलाई दुरुपयोग गर्ने र त्यस्ता संस्थालाई एमालेलाई गाली गर्ने प्लेटफर्म बनाएको आरोप लगाउनुभयो। उहाँले एमालेका नेताहरूमाथि जे पनि हुन सक्ने धम्की दिनेहरूले भोलि मैदानमा आदिवासी जनजातिले नै प्रतिवाद गरेमा त्यसबाट उत्पन्न हुने परिणामको जिम्मेवारी सरकारले लिनुपर्ने चेतावनी पनि दिएका छन्। दर्शक महानुभाव, ओली र क्षितिज थेबेमाथि जे पनि हुन सक्ने धम्कीपछि जनजाति महासंघमा विवाद देखिएको छ। धरानमा मुठभेडको चेतावनी दिइएको छ। पासाङ शेर्पाले भनेका छन्, सत्ता संरक्षित भिजिलान्तीको प्रतिवाद एमालेका आदिवासी जनजातिले गर्छन्, परिणामको जिम्मेवार सरकार हुनेछ भनेर भनिएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले भ्रष्टाचार विरोधी अभियान चलाएपछि अपराधी र तस्करहरू आफूहरूलाई हटाउन लागि परेको दावी गर्नुभएको छ। सरकारले खोलेको भ्रष्टाचारको फाइलले गठबन्धनमा असन्तुष्टि बढेर गृहमन्त्री फेर्ने प्रयास भइरहेको चर्चा आइरहेका बेलामा उहाँले यस्तो बताउनुभयो। चितवनमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, भ्रष्टाचारमा संलग्न हुनेहरूले एउटा बाटो अर्को रूपमा सरकारको अभियानमा असफल पार्ने र यो अभियान सञ्चालन गर्नेहरूलाई घेराबन्दी गर्ने वा सरकारलाई अप्ठ्यारो पारेर मूल पात्रहरूलाई हटाउन खोज्दैछन् उहाँको भनाइरहेको छ। 60 किलो सुन समातेपछि त्यसलाई आधार बनाएर तस्करीहरूको जरैसम्म पुग्ने, त्यसको सारा नेटवर्कको पहिचान गरेर कानुनी कारबाही गर्ने प्रक्रियामा अहिले नेपाल प्रहरी र सिआइबी अनुसन्धानरत रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, हामीलाई विश्वास छ केही दिनभित्रै त्यो अनुसन्धान निष्कर्षमा पुग्नेछ, सबै तस्कर र अपराधीहरूलाई कानुनको कठघरामा उभ्याइनेछ। उहाँले यो सरकार र गृहमन्त्री टिक्ने दावी गर्दै भ्रष्टाचारी र तस्करीसँग कुनै पनि सम्झौता नगरी आफ्नो अभियानलाई अगाडि बढाउने दावी गर्नुभयो। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरणलाई नै चाँडै निष्कर्षमा पुर्याउने बताउनु भएको छ। भ्रष्टाचार विरुद्ध अभियान चलाइरहेको बेलामा यो सरकार टिक्छ त, गृहमन्त्री टिक्छ त भन्ने चिन्ता र चासो आम जनसमुदायमा रहेको छ। यसबीचमा भएका कतिपय घटनाका कारणले पनि यताउता हुन खोजेको त होइन भन्ने प्रश्न पनि उठ्ने गरेको छ। म भन्छु, यो सरकारको निरन्तरता, गृहमन्त्रीको निरन्तरता र भ्रष्टाचार तस्करी कालोजारीको निरन्तरता साथसाथै जान सक्दैन। विभिन्न प्रकारका अप्ठ्याराहरूले हामीलाई समस्या पारेको हुन सक्छ, तर हाम्रो मिसनलाई रोक्दैनौँ, विश्राम लिँदैनौँ, त्यो हाम्रो सङ्कल्प हो, उहाँको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेकपा एमालेबाट आजबाट पहिरो जान थालेको दावी गर्नुभएको छ। पार्टी निकट आदिवासी जनजातिको काठमाडौँ भेलालाई सम्बोधन गर्दै आफूहरू सही बाटोमा अगाडि बढ्न सके पार्टी पङ्क्तिभित्रका भ्रमहरूका बादल फाटेर जाने बताउनुभयो। उहाँले भन्नुभयो, अहिले हामी के कुरामा बढी चिन्तित छौँ भने हामीसँग सँगै विद्रोह गरेर आएका कतिपय साथीहरू पलायन हुँदै फेरि एमालेतर्फ फर्के भन्ने चिन्ता नि हामीसँग छ। विभिन्न जिल्लामा त्यस्ता घटनाहरू घटिरहेका छन्, तर हामीले यही मञ्चबाट एमाले छोडेर हाम्रो पार्टीमा प्रवेश गराएका छौँ। अब एमालेभित्र पहिरो जाँदैछ, उहाँको भनाइ छ। उहाँले एमालेसँगको मतभिन्नतालाई प्रश्नसँग देख्नुपर्ने बताउनुभयो। पार्टी निकट आदिवासी जनजातिको काठमाडौँ भेलालाई सम्बोधन गर्दै एमाले अहिले पनि समाजवादमा जान सकिँदैन भन्ने पक्षमा रहेको उहाँले जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, एमाले अहिले त समाजवाद ल्याउनै सकिँदैन भन्छ, समाजवादलाई अहिले कार्यक्रम बनाउनै सकिँदैन। अहिले पनि 10औं राष्ट्रिय महाधिवेशनले पारित गरेको दस्तावेज हेर्नुभयो भने समाजवाद ल्याउन सकिँदैन, त्यसले जबजरै लक्ष्य हो भन्छ। त्यो पार्टी दक्षिणपन्थी अवसरवादतर्फ लाग्यो, उहाँको भनाइ छ। उहाँले जबझले कम्युनिस्ट पार्टीको नेतृत्व र मार्क्सवाद लेनिनवादको मार्गदर्शन छोड्ने टिप्पणी गर्नुभएको छ। आफूहरू समाजवादको बाटोमा रहेको उहाँले उल्लेख गर्नुभयो। समाजवाद आवश्यकताबारे जानकारी गराउन राष्ट्रव्यापी रूपमा अभियान लिएर जाने पनि उहाँले बताउनु भएको छ। नेकपा एमाले लुम्बिनी प्रदेश कमिटीको पहिलो अधिवेशनबाट अध्यक्षमा राधाकृष्ण कणेल विजयी हुनुभएको छ। मङ्गलबार नेतृत्वका लागि भएको निर्वाचनको बुधबार भएको मतगणनामा अध्यक्षमा राधाकृष्ण कणेल विजयी हुनुभयो। मतगणनाको सुरुवातदेखि नै अगाडि रहनुभएका अध्यक्षका प्रत्याशी हरि रिजाललाई 2 मतले पराजित गर्दै कणेल विजयी हुनुभएको हो। विजयी कणेलले 479 मत प्राप्त गर्नुभयो भने रिजालले 477 मत प्राप्त गर्नुभयो। पदाधिकारीमा सचिवसहित भूगोलतर्फ 12 मध्ये 8 जिल्लाका सदस्य निर्विरोध निर्वाचित भएका थिए। 5 पदाधिकारी मध्ये 4 पदमा निर्वाचन भएको छ। यसबाहेक भूगोलतर्फ रूपन्देही, गुल्मी, बाँके र दाङ जिल्ला गरी 4 जिल्ला, लेखा कमिटी र प्रदेश खुल्लातर्फ मतदान भएको हो। त्यसैगरी उपाध्यक्षमा रूपन्देहीका भोजप्रसाद श्रेष्ठ 455 मत ल्याएर विजयी हुनुभयो। उहाँसँग रूपन्देहीका विश्वराज बरालले 306, बाँकेका पूजन विश्वकर्माले 98, रुकुमका शान्तिकुमार वलीले 56 मत ल्याउनु भएको थियो। उपसचिव खुल्लामा पूर्ण बुढामगरले 418 मत ल्याएर निर्वाचित हुनुभयो। उहाँसँग दुर्गाप्रसाद थारू चौधरीले 393, उपेन्द्रलाल कामीले 110 मत ल्याउनु भएको थियो। महिला उपसचिवमा लीला राणामगर 352 मत ल्याएर विजयी हुनुभएको छ। उहाँसँग बसन्ती अधिकारीले 351 र आरती पौडेलले 221 मत ल्याउनु भएको थियो। त्यस्तै लेखा समिति अध्यक्षमा दामोदर घिमिरे विजयी हुनुभयो। उहाँले प्रतिस्पर्धी विष्णुराज बेसीलाई 207 मत अन्तरले पराजित गर्नुभयो। मङ्गलबार भएको मतदानमा सहभागी कुल 1500 प्रतिनिधि मतदाता रहेकोमा 965 मत खसेको थियो। विजयी उम्मेदवारहरूलाई आज नै शपथ ग्रहण गराइएको पार्टी पोलिट ब्युरो सदस्य सूर्य थापाले जानकारी दिनुभयो। पदाधिकारीमा निर्वाचित उपसचिव पूर्णबहादुर बुढा बाहेक सबै कणेल समूहको रहेको बताइएको छ। यो नेतृत्व छनौटका लागि पार्टी उपाध्यक्ष विष्णुप्रसाद पौडेल समूहले कणेल र महासचिव शङ्कर पोखरेल समूहले रिजाललाई साथ दिएर पानलगत उम्मेदवारी दिएर चुनावी मैदानमा गएको जनाइएको छ।
सार्वजनिक बिदाको दिन सरकारी सवारी साधन दुरुपयोग गरेको भन्दै नेकपा एमाले निकट राष्ट्रिय युवा संघले नेपालले विरोध जनाएको छ। युवा संघले सार्वजनिक बिदामा बिना पासका सवारी साधन चलाउने विरुद्ध सडक सङ्घर्ष गरेको हो। युवा संघले काठमाडौँको कलङ्की, बालाजु, बानेश्वर, भक्तपुरको सूर्य विनायक र ललितपुरमा सडक सङ्घर्ष गरेको छ। राष्ट्रिय युवा संघ नेपालका प्रवक्ता निरोज पौडेलका अनुसार देशभर सार्वजनिक बिदाको दिन गाडी रोकिनेछन् र बिना पास सरकारी सवारी साधन चलाउने सवारी साधन नियन्त्रणमा लिएर प्रहरीलाई जिम्मा लगाइएको बताइएको छ। युवा संघले सवारी साधन नियन्त्रणमा लिन थालेपछि थप क्षति हुन नदिन प्रहरी वृत्त कालीमाटीका डीएसपी नरहरी अधिकारी र ट्राफिक प्रहरी प्रभाग कलङ्कीका प्रमुख प्रहरी निरीक्षक युवराज कटुवाल सडकमा देखिएको जनाइएको छ। सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी विधेयकमा सहमति जुटाउन संसदीय उपसमिति गठन भएको छ। कानुन, न्याय तथा मानवाधिकार समितिले विधेयक उप दफावार छलफल गरेर प्रतिवेदन बुझाउने जिम्मेवारी सहित 11 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिलाई 15 दिनको समय दिइएको छ। उपसमितिमा नेपाली कांग्रेसबाट 3 जना, एमालेबाट 2 जना, अन्यबाट 1 जना सदस्यहरू छन्। नेपाली कांग्रेसबाट सदस्यको नाम टुङ्गो लाग्न बाँकी छ। एमालेबाट प्रत्यक्ष तिवारी र चन्द्रबहादुर विश्वकर्मा समिति सदस्य रहेका छन्। नेकपा माओवादी केन्द्रबाट रामकुमार राई, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट गौतम, राप्रपाबाट ध्रुवबहादुर प्रधान, जनता समाजवादी पार्टी जसपाबाट रन्जु कुमारी झा, एकीकृत समाजवादीबाट शेरबहादुर कुमार र जनमत पार्टीबाट गोमा लाभ सापकोटा सदस्य रहनु भएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक गत माघ 27 गते प्रतिनिधि सभामा दर्ता भएको थियो। गत वैशाख 15 गते समितिमा आएको विधेयकमाथि दफावार छलफल गर्न मङ्गलबार संसदीय उपसमिति गठन भएको हो। सरकारले प्राथमिकतामा राखेको बताए पनि यो विधेयकले गति लिन नसकेको पनि आलोचना हुँदै आएको छ। अक्टोबर 11 सम्म यो विधेयक पास नभई नेपाल अन्तर्राष्ट्रिय स्तरमा कालो सूचीमा पर्ने जोखिम बढ्दै गएको सरोकारवालाहरूले बताएका छन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 11-12 ले कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षाको समय तालिका विशेष कारणले परिवर्तन भएको जनाएको छ। कार्यालयले एक सूचना जारी गरी राष्ट्रिय परीक्षा बोर्डले आउँदो असोज 6 गते शनिबार र 7 गते आइतबार सञ्चालन गर्ने भनेको कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षा असोजको 9 गते मङ्गलबार र 10 गते बुधबार गर्ने जनाएको छ। परीक्षा बिहान 11 बजेदेखि 2 बजेसम्म सञ्चालन हुने सूचनामा उल्लेख गरिएको छ। 2080 सालको कक्षा 12 को ग्रेड वृद्धि परीक्षामा सहभागी हुनका लागि भदौको 22 गते भित्र बोर्डको खातामा परीक्षा शुल्क बापत प्रति विद्यार्थीहरू 600 का दरले हुन आउने रकम बुझाइसक्नुपर्ने जनाइएको छ। त्यसैगरी उक्त अवधिभित्र रकम जम्मा गर्न छुट भएका विद्यार्थीका लागि भदौ 29 गते विलम्ब शुल्क सहितको रकम प्रति विद्यार्थीहरू 1200 बुझाइ सम्बन्धित विद्यालय मार्फत भदौ 31 गते कार्यालय समयभित्र बोर्डका सम्बन्धित कार्यालयमा रकम जम्मा गरेको भाउचर सहित आवेदन फारम बुझाइसक्नुपर्ने समेत उक्त सूचनामा उल्लेख गरिएको जनाइएको छ। नेपाली सेना र संयुक्त राज्य अमेरिकाको सेनाबीच नियमित रूपमा सञ्चालन हुँदै आएको संयुक्त तालिमको 40औं संस्करण यही भदौको 24 गतेदेखि असोजको 12 गतेसम्म काठमाडौँमा हुने भएको छ। नेपाली सेनाका 30 जना र अमेरिकी सेनाका 12 जना गरी जम्मा 42 जनाको सहभागिता रहने संयुक्त अभ्यासमा विपद व्यवस्थापन, खोज तथा उद्धार, मानवीय सहायता लगायतका विषयहरूमा अनुभव तथा ज्ञान आदान प्रदान हुने नेपाली सेनाले जनाएको छ। अभ्यासमा सहभागिताका लागि अमेरिकाको सैनिक टुकडी बन्दोबस्तीका सामग्री सहित बिहिबार 21 गते अमेरिकी वायुसेनाको विमान मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण हुने र विमान शुक्रबार 22 गते फिर्ता हुने कार्यक्रम छ। नेपाली सेना संयुक्त राज्य अमेरिका, बेलायत, भारत, चीन, श्रीलङ्का, मङ्गोलिया, बङ्गलादेश, इजरायल लगायतका देशहरूका सैन्य संगठनहरूसँग खोज तथा उद्धार, विपद व्यवस्थापन, प्रति आतंकवाद, पर्वतारोहण, संयुक्त राष्ट्र संघीय शान्ति सेनामा सहभागी रहँदा निर्वाह गर्नुपर्ने भूमिकाहरू लगायतका विषयमा संयुक्त तालिम तथा अभ्यासहरूमा सहभागी हुँदै आएको छ। यसैबीच संयुक्त अधिराज्यमा सञ्चालन हुने प्रतिस्पर्धात्मक तालिममा सहभागी हुने नेपाली सेनाको 10 सदस्यीय टोली प्रमुख सेनानी विवेक विक्रम शाहको कमान्डमा बेलायत प्रस्थान गरेको जनाइएको छ। आज श्रीकृष्ण जन्माष्टमी देशभर वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले भगवान श्रीकृष्णको विशेष पूजा आराधना गरेर मनाइरहेका छन्। सो अवसरमा ललितपुरको पाटन स्थित कृष्ण मन्दिरमा बिहानैदेखि भक्तजनको घुइँचो छ। श्रीकृष्ण जन्माष्टमीको अवसरमा पूजा आराधनाका लागि बिहानैदेखि कृष्ण मन्दिरमा भक्तजनको घुइँचो लाग्ने गर्छ। हिन्दू धर्मका अनुसार द्वापर युगमा भाद्र कृष्ण अष्टमीलाई कृष्ण जन्माष्टमी पर्वका रूपमा मानिन्छ। भाद्र कृष्ण अष्टमीको दिन भगवान श्रीकृष्णको जन्म भएको विश्वासमा श्रीकृष्ण जन्माष्टमी पर्व मनाउने चलन छ। हरेक वर्ष जन्माष्टमीमा कृष्ण मन्दिरमा भक्तजनको घुइँचो लाग्ने गरेको छ। पूजा अर्चनाका लागि पाटनको कृष्ण मन्दिरमा मन्दिरको दक्षिण र उत्तरतर्फ भक्तजनहरू लामबद्ध भएका थिए। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले श्रीकृष्ण जन्माष्टमीका अवसरमा पाटन स्थित कृष्ण मन्दिर गई भगवान श्रीकृष्णको पूजा एवं दर्शन गर्नुभएको छ। प्रत्येक वर्ष भाद्र कृष्णाष्टमी अर्थात् आजका दिन राष्ट्राध्यक्षले पाटन कृष्ण मन्दिरमा पूजा एवं दर्शन गर्ने परम्परा रहिआएको छ। सो अवसरमा राष्ट्रपति पौडेलले मन्दिरका पुजारीबाट फूल एवं प्रसाद ग्रहण गर्नुभएको छ। 17औं शताब्दीमा राजा सिद्धिनरसिंह मल्लका पालामा निर्माण भएको उक्त मन्दिर गोर्खा भूकम्पबाट आंशिक क्षति पुगेकोमा हालै मर्मसम्भार गरिएको हो। मन्दिरको जीर्णोद्धारमा रु 57 लाखको लागतमा काठमाडौँ उपत्यका संरक्षण कक्षले गरेको
जनाइएको छ। किम्वदन्ती अनुसार महादेव मन्दिर बनाउन राखिएको जग्गामा सपनामा भगवान कृष्णले मन्दिर बनाउन भनेपछि राजा सिद्धिनरसिंहले खण्ड लगाउँदा जमिन मुनि कृष्णको मन्दिर फेला परेको थियो। त्यसपछि तल कृष्ण र माथि शिव मन्दिर स्थापना गरिएको पुजारी विष्णुधर राजोपाध्यायले जानकारी दिनुभएको छ। मन्दिरमा बिहानैदेखि भक्तजनको भिड लागेको छ। वैदिक सनातन धर्मावलम्बीहरूले आजका दिन जागरण बसी श्रद्धा भक्तिपूर्वक श्रीकृष्ण जन्माष्टमी पर्व मनाइरहेका छन्। गैर आवासीय नेपाली एनआरएनलाई नेपाली नागरिकता दिने बाटो खुलेको छ। एनआरएनलाई पनि नेपाली नागरिकता दिने प्रावधान सहितको नागरिकता नियमावली मन्त्री परिषदले पारित गरेकाले एनआरएनले पनि नागरिकता पाउने बाटो खुलेको हो। नागरिकता सम्बन्धी संशोधित ऐन गत जेठमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरे पनि नियमावली बनेको थिएन। तर भदौ 12 मई बसेको मन्त्री परिषद बैठकले नियमावली पारित गरेको स्रोतले जनाएको छ। यद्यपि यसको औपचारिक जानकारी सरकारले सार्वजनिक गरेको छैन। त्यसैले यसका व्यवस्थाहरूबारे विस्तृत जानकारी हुन सकेको छैन। नियमावलीमा पास गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सक्रियता र जोडबल रहेको उहाँ निकट स्रोतले बताएको छ। स्रोतले भनेको छ, संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन न्युयोर्क भ्रमणमा गएका बेला त्यहाँ रहेका एनआरएनहरूलाई नयाँ सन्देश दिने चाहना थियो। त्यसैले नागरिकता सम्बन्धी नियमावली पारित गर्न प्रधानमन्त्रीको विशेष जोडबल थियो, उहाँको भनाइरहेको छ। त्यसो त यो नागरिकता लिएपछि नेपालमा लगानी गर्न, सम्पत्ति राख्न, लगायतका काम गर्न गैर आवासीय नेपाली नागरिकलाई सजिलो हुनेछ। यो नागरिकता लिएपछि राजनीति गर्न र भोट हाल्न पाइने छैन भने सरकारी जागिर खान वा नियुक्ति खान नपाइने जनाइएको छ। त्यसैगरी अमेरिका, बेलायत, अस्ट्रेलिया, क्यानाडा लगायतका देशमा गई काम गरेर ती देशको नागरिकता लिइसकेका नेपाली मूलका नागरिकलाई यो नागरिकता जरुरी थियो। उनीहरूले नेपालमा सिप र लगानी भित्राउन कानुनी अडचन भएको भन्दै गैर आवासीय नेपाली नागरिकता दिन माग गरेका थिए। आफूलाई राजनीतिक अधिकार नचाहिने, केवल आर्थिक र सांस्कृतिक अधिकार भएको नागरिकता दिए पुग्ने उनीहरूको माग थियो। नागरिकता पाएपछि उनीहरूलाई आम नेपाली नागरिक सरह नेपालमा हरेक व्यवसायमा लगानी गर्ने र सम्पत्ति राख्ने सुविधा प्राप्त हुने जनाइएको छ। त्यसो त गैर आवासीय नेपाली नागरिकता प्राप्त हुँदै गर्दा धेरैजसो गैर आवासीय नेपाली खुसी छन्। तर नयाँ नागरिकता अङ्गीकृत भएको र उनीहरूको वंशजको नागरिकताका नाता टुटेको भन्दै केही गैर आवासीय नेपालीले यसलाई वंशजको श्रेणीमा राखिदिन माग गरिरहेका छन्। अहिले सरकारले दिने भनेको नागरिकता आफूहरूले नलिने उनीहरूको भनाइ छ। यो नागरिकता लिन नेपाली नागरिकता त्यागेको निस्सा पेश गर्नुपर्नेछ। अधिकांश विदेशी नागरिकता लिएका गैर आवासीय नेपालीहरूले अझै पनि नेपाली नागरिकता नत्यागेको हुँदा पहिले उनीहरूले नेपाली नागरिकता त्याग्नुपर्नेछ र त्यसपछि मात्रै गैर आवासीय नेपाली नागरिकताका लागि आवेदन दिन सक्नेछन्। आवेदनका साथ आफू वा आफ्नो आमा बुबा, हजुरबुबा, हजुरआमा साबिकमा नेपालको नागरिक रहेको प्रमाण पनि पेश गर्नुपर्ने जनाइएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले साना तथा घरेलु उद्यमीहरूको संरक्षण गर्नु सरकारको पहिलो कर्तव्य भएको उहाँले बताउनु भएको छ। बुधबारदेखि 5 दिनका लागि ललितपुरमा सुरु भएको महिला उद्यमी मेला 2080 उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री रिजालले यस्तो बताउनु भयो। उहाँले मुलुकको लागि महिला र पुरुष दुवै उद्यमीहरूको खाँचो रहेको बताउनु भएको छ। मन्त्री रिजालले उद्यमीहरूको योगदान बिना मुलुक समृद्ध हुन नसक्ने बताउनु भयो। उहाँले आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि सरकार र निजी क्षेत्रबीच समन्वय र सहकार्य हुन जरुरी रहेको पनि बताउनु भएको छ। उहाँले नेपाल सरकारले साना तथा मझौला व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यले रोजगारी र सेपमूलक तालिमहरू प्रदान गर्दै आएको बताउनु भयो। उहाँले कृषि तथा वन पैदावार, स्थानीय कच्चा पदार्थमा आधारित उद्योगहरूलाई सहयोग गरिरहेको उल्लेख गर्नुभयो। उहाँले लघु, घरेलु तथा साना उद्योगबाट उत्पादित वस्तुलाई स्थानीय तथा अन्तर्राष्ट्रिय बजारमा पहुँच पुर्याउनका लागि विभिन्न व्यापार मेलामा उद्यमीहरूलाई सहभागी गराउने कार्य गर्दै आएको पनि दावी गर्नुभएको छ। मन्त्री रिजालले साना तथा मझौला उद्यमीहरूलाई प्रवर्धन गर्नका लागि नीतिगत सुधार, स्वदेशी वस्तुहरूको प्रवर्धन, बजारीकरण र व्यावसायिक सहज वातावरण बनाउन सरकारले कार्ययोजना बनाइरहेको पनि जानकारी दिनुभएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुषालले नेपालले कोदो उत्पादन बढाउनु पर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले नेपालको पहाडी भूभाग कोदो उत्पादनका लागि उर्वर रहेको भन्दै कोदो उत्पादन गरी विदेशमा निर्यात गर्न सक्नुपर्ने बताउनु भयो। उहाँले बाँदर आतंकबाट पनि अन्य अन्नबालीको तुलनामा कोदोलाई कम क्षति हुने भएकाले कोदोको उत्पादन गर्न आग्रह गर्नुभयो। उहाँले सरकारले पनि कोदो उत्पादनलाई बढावा दिने गरी काम गरिरहेको बताउनु भएको छ। उहाँले कोदो स्वास्थ्यका लागि लाभदायी रहेको उल्लेख गर्नुभयो। उहाँले समाजमा खानपानमा आएको परिवर्तनसँगै अस्वस्थताको कमी हुँदै गइरहेको समयमा प्राकृतिक कृषितर्फ र प्राकृतिक खानातर्फ मानिसहरूले रुचि राखिरहेको बताउनु भयो। खाद्यान्न वृद्धि गर्ने नेपालको अभियानलाई अगाडि बढाउन कोदो उत्पादन मुख्य साबित हुने उहाँको भनाइरहेको छ। जलवायु परिवर्तनको क्षेत्रमा आएको विश्वव्यापी परिवर्तनले खाद्यान्न उत्पादनको जोखिम आएको पनि उहाँले बताउनु भएको छ। कार्यक्रममा बोल्दै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले नेपाल र भारत मिलेर कोदोको उत्पादन बढाउनु पर्ने र कोदोबाट विभिन्न परिकार बनाएर विश्वमा ब्रान्डिङ गर्नुपर्ने बताउनु भयो। उहाँले भारतले कोदोको उत्पादन बढाउने अभियान नै सञ्चालन गरिरहेको भन्दा नेपाल
सरकारले पनि कोदो उत्पादन बढाउने गरी उत्पादनलाई बजारीकरण गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले कोदो स्वास्थ्यका लागि धेरै नै लाभदायी भएकाले पनि नेपाल र भारत दुवै देशले आफ्नो उर्वर भूमिमा कोदो रोप्नुपर्ने बताउनुभयो। उहाँले भारतले केही दिनपछि नै G20 सम्मेलन गरिरहेको र सो सम्मेलनमा पनि दिगो विकासलाई प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा पनि प्राकृतिक कृषि क्षेत्रलाई प्रोत्साहन गर्ने गरी नेपालको कृषि प्रणाली विकास गर्ने बारेमा छलफल भएको बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणले देशका विभिन्न स्थानमा निर्माण गरेको 51वटा विद्युतीय सवारी साधनको अत्याधुनिक फास्ट चार्जिङ स्टेसनको एकैपटक उद्घाटन भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेत र सचिव दिनेश कुमार घिमिरेले संयुक्त रूपमा काठमाडौँको नेपाल पुलिस क्लब भ्रिकुटी मण्डपमा स्थापना गरिएको फास्ट चार्जिङ स्टेसनको उद्घाटन गर्नुभयो। प्राधिकरणको लगानी र एसियाली विकास बैंकको सहुलियतपूर्ण ऋण तथा नर्वे सरकारको प्राविधिक सहयोगमा विद्युतीय सवारी चार्जिङ पूर्वाधार विकास आयोजना अन्तर्गत 7 प्रदेशका मुख्य राजमार्ग, बस पार्क र ठूला सहरहरूमा 51वटा विद्युतीय सवारी साधन छिट्टो चार्ज गर्न मिल्ने चार्जिङ स्टेसन निर्माण गरिएको प्राधिकरणले जनाएको छ। करिब 40 करोड रुपैयाँ लागतमा निर्माण गरिएका चार्जिङ स्टेसन मध्ये 26वटामा ठूला बस, माइक्रो बस, पिकअप तथा कार र 25वटामा साना ठूला कारहरू चार्ज गर्न मिल्ने बताइएको छ। उद्घाटन कार्यक्रममा मन्त्री बस्नेतले 51वटा चार्जिङ स्टेसन सञ्चालनमा आउनु विद्युतीय सवारी साधनको यात्रा हरित स्वच्छ ऊर्जा खपत मार्फत कार्बन उत्सर्जन तथा जलवायु परिवर्तनका प्रभावहरू न्यूनीकरण मार्फत देशको दिगो विकासमा महत्त्वपूर्ण पाइला भएको बताउनुभयो। विद्युतीय सवारी साधनको प्रवर्धन, नीतिगत तथा कानुनी व्यवस्थाका लागि सरकारले काम गरिरहेको उल्लेख गर्दै मन्त्री बस्नेतले विद्युतीय गाडी नेपालमै उत्पादन गर्नका लागि लगानीकर्तालाई आकर्षित गर्ने कार्य भइरहेको बताउनुभयो। आन्तरिक रूपमा विद्युत खपत बढाउने महत्त्वपूर्ण क्षेत्र यातायात भएको उल्लेख गर्दै ऊर्जा सचिव घिमिरेले विद्युतीय सवारी साधनको प्रयोगले प्रति व्यक्ति ऊर्जा खपत बढाउन सहयोग पुग्ने बताउनुभयो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतीय सवारी साधनको प्रयोगलाई प्रवर्धन गर्न चार्जिङ स्टेसनहरू स्थापना गरिएको बताउनुभयो। विद्युतीय सवारी साधन पेट्रोलियम पदार्थबाट चल्ने भन्दा 15-20 गुणा सस्तो पर्ने उल्लेख गर्दै घिसिङले यसबाट देशको वैदेशिक मुद्रा सञ्चितमा पनि सकारात्मक योगदान पुग्ने बताउनुभयो। उहाँले प्राधिकरणले देशभर थप 500वटा चार्जिङ स्टेसन स्थापना गर्न लागेको समेत जानकारी दिनुभयो। एसियाली विकास बैंककी दक्षिण एसिया ऊर्जा महाशाखा प्रमुख सुजाता गुप्ताले कार्बन उत्सर्जन घटाउने यातायात महत्त्वपूर्ण क्षेत्र भएकाले विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गर्ने पूर्वाधार निर्माणमा जोड दिनुभयो। चार्ज गर्दा कारहरूमा औसत 70 पैसा, एसयुभीहरूमा 80 पैसा, माइक्रो बसहरूमा 90 पैसा र बसहरूमा ₹1.20 प्रति किलोमिटर खर्च लाग्ने जनाइएको छ। नेपालमा उपलब्ध सवारी साधनहरूमा रहेको ब्याट्री क्षमता अनुसार कम्तीमा आधा घण्टादेखि 1 घण्टासम्ममा चार्ज पूर्ण हुन सक्ने बताइएको छ। आन्तरिक रूपमा विद्युतको खपत बढाउन, पेट्रोलियम पदार्थको खपत कम गरी आयात घटाउन र विद्युतीय सवारी साधन प्रयोग मार्फत वातावरणमै यातायात प्रणालीको विकासका लागि चार्जिङ स्टेसन स्थापना गरिएको जनाइएको छ। ललितपुरको याक प्यालेसमा महिला उद्यमी मेला 2080 सुरु भएको छ। कोभिड महामारी र विश्वव्यापी आर्थिक मन्दीका कारण साना तथा मझौला व्यवसायका उत्पादनले बजार पाउन नसकिरहेका बेला साना तथा मझौला व्यवसाय महासङ्घ नेपालले मेलाको आयोजना गरेको छ। बुधबारदेखि भदौको 24 गतेसम्म आइतबारसम्म एक मेला सञ्चालन हुने महिला उद्यमीद्वारा उत्पादित सामग्रीलाई प्राथमिकता दिएको बताइएको छ। महासङ्घ अन्तर्गत केन्द्रीय महिला समितिकी सहसचिव अनिता ठकुरीले पछिल्लो समय उद्योग व्यवसायमा आएको सुस्ततालाई चलायमान बनाउने उद्देश्यले प्रदर्शनीको आयोजना गरिएको बताउनुभयो। मेलामा नेपालको पूर्वदेखि पश्चिमसम्मका साना तथा मझौला व्यवसायीद्वारा उत्पादित सबै किसिमका सामग्री राखिएको उहाँले बताउनुभयो। 80वटा स्टल रहेको मेलामा महिला उद्यमीहरूले उत्पादन गरेका हस्तनिर्मित सामान, ढाकाका कपडा, अल्लोका कपडा, बाँसका सामग्री, चाँदीका गरगहना, चियापत्ती लगायतका सामग्रीहरू छन्। निःशुल्क प्रवेशको व्यवस्था गरिएको महिला उद्यमी मेलालाई 10,000 अवलोकन गर्ने र 50 लाख बढेको कारोबार हुने अपेक्षा गरेको महासङ्घले जनाएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले 11वटा धितोपत्र दलाल व्यवसायीहरूलाई धितोपत्र कारोबार सदस्यता प्रदान गरेको छ। नेप्सेले नेपाल धितोपत्र बोर्डले 2080 साउन 10 मा इजाजत दिएको धितोपत्र व्यवसायी, धितोपत्र व्यापारी तथा धितोपत्र दलाल कार्य गर्न अनुमति प्राप्त कम्पनीलाई सदस्यता प्रदान गरेको जनाइएको छ। नेप्सेले गरिमा सेक्युरिटिज कम्पनीलाई ब्रोकर नम्बर 78, पाही इन्भेस्टमेन्ट प्रणालीलाई ब्रोकर नम्बर 79, इन्दिरा सेक्युरिटिज प्रणालीलाई ब्रोकर नम्बर 80 को धितोपत्र कारोबार सदस्यता प्रदान गरेको। त्यस्तै आकाश भैरव सेक्युरिटिज लिमिटेडलाई ब्रोकर नम्बर 81, एनएमबी सेक्युरिटिज लिमिटेडलाई ब्रोकर नम्बर 82 र सानिमा सेक्युरिटिज लिमिटेडलाई ब्रोकर नम्बर 83 को धितोपत्र कारोबार सदस्यता प्रदान गरेको छ। मिल्की वे शेयर ब्रोकर कम्पनीलाई ब्रोकर नम्बर 84, क्यापिटल हब प्रणालीलाई ब्रोकर नम्बर 85, स्टक स्टार्स सेक्युरिटिज प्रणालीलाई ब्रोकर नम्बर 86, एपीएसए सेक्युरिटिज प्रणालीलाई ब्रोकर नम्बर 87 र ब्लू चिप सेक्युरिटिज प्रणालीलाई ब्रोकर नम्बर 88 को धितोपत्र कारोबार सदस्यता प्रदान गरेको जनाइएको छ।
संयुक्त राष्ट्रसङ्घको 78औं महासभाको अधिवेशन सुरु भएको छ। मंगलबार 78औं महासभाका अध्यक्ष डेनिस फ्रान्सिसले महासभाको अधिवेशन उद्घाटन गरेका हुन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको तर्फबाट उपप्रमुख अमिना मोहम्मदले उनको मन्तव्य अधिवेशनमा पढेर सुनाएका थिए। उनले यो निराशाको नभई काम गर्नुपर्ने क्षण भएको बताएका छन्। शान्ति र मानव अधिकारको लागि कार्य, दिगो विकास लक्ष्य, जलवायु परिवर्तनका कारण आएको खतरालाई सम्बोधन गर्नुपर्ने बताएका छन्। उत्पादनशील रोजगारी सृजना, महिला र युवाहरूका लागि रोजगारीको अवसरमा आवश्यक जोड दिनुपर्ने उनको भनाइ छ। फ्रान्सिसले महासभाको नयाँ शैक्षिक सत्र विश्वको डरलाग्दो अवस्थाका बीचमा सुरु भएको र धेरै चुनौतीहरू रहेको बताएका छन्। अहिले भइरहेका विश्वव्यापी समस्या समाधानका लागि काम गर्न आवश्यक रहेको उनको भनाइ छ। उनले विश्वव्यापी सहयोग र साझा प्रतिबद्धतामा नवीकरण गरी वातावरणलाई जीवन्त बनाउन सबै लाग्नुपर्ने बताएका छन्। थाइल्यान्डका प्रधानमन्त्री श्वेता थाभिस्तन र उनको मन्त्रीमण्डलले राजा महा वजिरालोङकोर्न समक्ष शपथ ग्रहण गरेका हुन्। फ्यू थाई पार्टीको नेतृत्वमा रहेको सरकारमा श्वेता सहित 33 जनाको मन्त्रीमण्डल रहेको छ। समारोहमा गठबन्धनका प्रमुख 4 दल भूमजय थाई, पलाङ पचरथ र युनाइटेड थाई नेसनका 6 उपप्रधानमन्त्रीहरू सहित अन्य मन्त्री परिषदका मन्त्री र उपप्रधानमन्त्रीहरू सहभागी रहेको जनाइएको छ। शपथ ग्रहणपछि सरकारी निवासमा सम्बोधन गर्दै श्वेताले यो सरकार जनताको सरकार भएको र मन्त्री परिषदका हरेक सदस्य जनताको प्रतिनिधिका रूपमा उपस्थित रहने बताएका छन्। अर्थमन्त्री समेत रहेका उनले बुधबार मन्त्री परिषदको बैठक बस्ने बताएका छन्। टर्कीको उत्तरपश्चिमी प्रान्त किर्क लारेलीमा बाढीका कारण 2 जनाको ज्यान गएको छ भने अन्य 4 जना घाइते भएका छन्। विपद र आपतकालीन व्यवस्थापन प्राधिकरणका टोलीले 6 जनालाई उद्धार गरेको छ। एग्रेटा शहरमा 2 वटा शव फेला परेको बताइएको छ। बेपत्ता 4 जनाको खोजी भइरहेको छ। अविरल वर्षापछि बाढीका कारण कयौं मानिसहरू विस्थापित भएको जनाइएको छ। चीनको गुन्झाओबाट दक्षिण अमेरिकासम्म नयाँ कार्गो रुट सञ्चालनमा आएको छ। दक्षिणी चीनको ग्वाङडोङ प्रान्तको नान्सा बन्दरगाहबाट दक्षिण अमेरिकाको पूर्वी भागमा नयाँ नियमित सिधा ढुवानी सेवा सञ्चालनमा आएको उद्घाटन समारोहमा एक कार्गो जहाज बन्दरगाहबाट ब्राजिल प्रस्थान गरेको थियो। बन्दरगाहका अधिकारीहरूका अनुसार यो सेवा यस वर्ष ब्रिक्स देशको बैठकमा छलफल भए अनुसार सुचारू भएको ब्रिक्स देशका लागि 5औं अन्तर्राष्ट्रिय समुद्री मार्ग रहेको जनाइएको छ, जसले दक्षिण अमेरिका र ग्वाङडोङ, हङकङ, मकाओ, ग्रेटर वे क्षेत्र बीचको व्यापारलाई वृद्धि गर्ने विश्वास गरिएको छ। एसिया कप क्रिकेट खेलेर नेपाल फर्किएको राष्ट्रिय टोलीको भव्य स्वागत गरिएको छ। पाकिस्तान र श्रीलङ्कामा जारी एसिया कप क्रिकेटमा नेपाल समूह चरणबाट घर फर्किएको हो। नेपाली टोलीलाई स्वागत गर्न सशस्त्र प्रहरी बलको ब्यान्ड टोली समेत विमानस्थलमा लगिएको थियो। ब्यान्ड टोलीले मङ्गलधुन बजाएर टोलीको स्वागत गरेको हो। नेपाल क्रिकेट संघका पदाधिकारी तथा क्रिकेट समर्थकले टिमलाई स्वागत गरेका हुन्। तर पनि समूह चरणमा भारत र पाकिस्तान विरुद्ध निडर र साहसिक प्रदर्शन गरेको भन्दै क्रिकेट समर्थकहरू टोलीलाई स्वागत गर्न विमानस्थल पुगेको जनाइएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलले अब पूर्वार्धमा लगानी गर्नुको विकल्प नभएको बताएका छन्। एसिया कप खेलेर स्वदेश फर्किएसँगै सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै रोहितले भने अब चाहिँ हाई टाइम भइसक्यो, इन्फ्रास्ट्रक्चर पूर्वाधारमा इन्भेस्ट लगानी गर्नुपर्छ। जहिले पनि ती कुराहरूमा सङ्घर्ष गरिरहेका हुन्थ्यौँ हामी। एउटै विकेट छ, त्यसैमा सबैजनाले तयारी गरिरहनु परेको छ। डोमेस्टिक स्ट्रक्चर छैन केही पनि। प्रत्येक प्रदेशमा ग्राउन्ड खास गरी पिचहरू भयो भने तयारी गर्न सकिन्छ, उनको भनाइ छ। एसिया कपमा नेपालले विश्व क्रिकेटका 2 महाशक्ति भारत र पाकिस्तानसँग खेल खेलेको थियो। मलेसियामा भइरहेको आइसिसी वुमेन्स टी20 विश्वकप एसिया छनौट अन्तर्गत नेपाल र युएई बीचको खेल रद्द भएको छ। क्वालालम्पुर स्थित सेलाङ र टर्फ क्लबमा तय खेल अघि वर्षा भएपछि खेल सुरु नभई रद्द भएको। खेल नभएपछि दुवै टोलीले 1-1 अङ्क पाएका छन्। यसअघि समूह एमा लगातार 4 खेल जितेर सेमिफाइनलमा स्थान पक्का गरिसकेको नेपाल र युएईले समान 9 अङ्क जोडेका छन्। तर नेट रन रेटका आधारमा युएई शीर्ष स्थानमा रहँदै समूहमा विजेता बन्दा नेपाल समूह उपविजेता बनेको छ। अब नेपालले समूह बी को विजेतासँग र युएईले समूह बी को उपविजेतासँग खेल्ने जनाइएको छ। समूह बीबाट थाइल्यान्ड र हङकङ सेमिफाइनलमा पुगेका छन्। यस समूहमा हङकङ र थाइल्यान्ड तथा कुवेत र म्यानमार बीच खेल हुने बताइएको छ। त्यसपछि सेमिफाइनल समीकरण पूरा हुनेछ। 3 खेल जितेको हङकङ 6 अङ्क सहित शीर्ष स्थानमा छ भने 2 जित र 1 खेल नतिजाविहीन भएपछि थाइल्यान्ड 5 अङ्क सहित दोस्रो स्थानमा छ। सेमिफाइनल जित्दै फाइनल पुग्ने 2 टिम महिला टी20 विश्वकपका लागि ग्लोबल क्वालिफायरमा छनौट हुनेछ। नेपालको लक्ष्य पनि फाइनल पुग्दै ग्लोबल क्वालिफायरमा छनौट हुने रहेको जनाइएको छ। यसैबीच मलेसियामा भइरहेको आइसिसी वुमेन्स टी20 विश्वकप एसिया छनौटमा नेपालले सेमिफाइनलमा अब थाइल्यान्डसँग खेल्ने भएको छ। समूह बी को खेलमा हङकङलाई 43 रनले पराजित गर्दै थाइल्यान्ड समूह विजेता बनेपछि नेपालले थाइल्यान्डलाई प्रतिद्वन्दी पाएको बताइएको छ। टस हारेर पहिला ब्याटिङ गरेको थाइल्यान्डले 4 विकेट गुमाएर 121 रन बनाएको थियो। जवाफमा हङकङले 20 ओभर खेल्दै 9 विकेट गुमाएर 78 रन मात्र बनाउन सकेको हो। थाइल्यान्डका लागि ब्याटिङमा नाना पाता खोन चारो एन्कीको 58 बल खेल्दै 11 चौका मद्दतमा 75 रन बनाइन् भने नाता या बुच्चाथामले 4 विकेट लिइन्। समूह ए
अन्तर्गत आजै तय भएको नेपाल युएई बीचको खेल रद्द भइसकेपछि नेपाल नेट र नेटमा पश्चिम प्रदेश समूह विजेता बनेको छ। समूह एमा युएई र नेपालको समान 7 अङ्क रहेको जनाइएको छ। 2024 मा बंगलादेशमा हुने महिला टी20 विश्वकपका लागि ग्लोबल क्वालिफायरमा 10 टिमले प्रतिस्पर्धा गर्नेछन्, जसबाट शीर्ष 2 टोली मात्र विश्वकपमा छनौट हुनेछ। महिला टी20 विश्वकपमा 10 टिमले नै प्रतिस्पर्धा गर्ने जनाइएको छ। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेट हेर्नका लागि तपाईँले www.समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।